Hey guys! My love! So hey guys, welcome or welcome back to my channel. It's me Priya Thapa. So aaja chai hamile by the title tapaile thambai saknu bhayo hola ki hami euta game khelna ateko. Oh, ekchhin chup garna. Haina game khelna ateko and the game ko naam chai guess the animal challenge cha ho. अनि हाम्रो दुईटा टिम छ, एउटा मेरो टिम एउटा पासाङको टिम, तिनीहरू चारजना हो। मेरो टिम हामी मेरो टिममा छ पुकुली पुकु अन्त धीरज अन्त वङ्दी। पासाङको टिम मेरो टिममा छ रिमा बहिनी, निमु बहिनी अनि सञ्जीव दाजु। अन्त त्यसको बाद चाहिँ हामी अलिक जग्गा पुगेन, चाहिँ त्यो दमसर खेल्छ नि त्यसरी एक्टिङ। अब यसरी एउटा टिप्यो भने यसमा के एनिमल छ अन्त त्यो चाहिँ आफ्नो एक्टिङले देखाउनु पर्ने, अन्त टिमले बुझ्नु पर्ने। त्यहाँदेखिको के भन्छ पासाङ र म चाहिँ रक पे रक पेपर सिजर गर्छु होइन, कसको टर्न फर्स्ट आउँछ ल। रक पेपर सिजर, रक पेपर सिजर, अब फर्स्ट चाहिँ तिमीहरू जिम्मेवार लाग्छ, तिमीहरू डिस्कस गर कसले फर्स्ट पिक्ने, सबैको दुईवटा टर्न आउँछ हुन्छ। अनि सबसे फर्स्ट चाहिँ अब म टिप्छु निपाले, यता देखाउ उता देखाउनु हुँदैन के हो, यता हामीलाई देखाउनु हो, एक्टिङ चाहिँ गर्नु हैन, अनि तपाईले एक्टिङ गर्न चाहिँ हामीले यो गेस गर्नु पर्छ नि एनिमल हो। ओ अच्छा, मुखले बोल्न पाउदैन, सब बन्दै छ, एकदम चुप गर्नु पर्दैन, चुप तिमी हेर नि मलाई, हामीलाई कस्तो छ, इजी छ त्यस्तोहरू केही सोध्नु हुँदैन, रुके वान टू एन्ड थ्री ला, उयो यिनीहरूको यो भाइ, यिनीहरूलाई थाहा पाउँछ, वान टू एन्ड थ्री गो यिनीहरू। तिमी हेर अनि उनीहरूलाई टाइम स्टार्ट गरिहाल र यिनीहरूले पनि ट्राई गर्छ, एकछिन पहिला हेरे चौतीमाले अनि त्यहाँदेखि स्टार्ट भन्छ, त्यसको बाद पो एक्टिङ गर्छ फेरि उसले पनि खुब भएर है, ज्यादा हेर्नु पाउँदैन त्यस्तो छुपाएर हेर अनि आमा दिइहाल्यो रुख स्टार्ट गरेको ल, धेरै अलिकति यता आइसन देख्नु क्यामेरा ला, उसको पनि खतरा लाग्यो, चल स्टार्ट गर्दै स्टार्ट ल ल स्टार्ट बोल यस स्क्वायरल लाइक
यस्तो गरेर चाहिँ यो भने प्र्याक्टिस गर्दै हो न।
Red, red. Mouse.
निस्किनु होला होइन. सो बाई, लभ यु अल.